आदरणीय युवा वर्ग दाजू भाई तथा दीदी बहनी नेपाल स्वास्थ्य र शिक्षा शिक्षा क्षेत्र सुधार को लगी म निरंतर संघर्ष में छु। मेरा मागहरू सरल अनि हरेक नेपालीको दैनिक जीवनसँग सरोकार राख्छन्। मेरो जीवनमा कुनै व्यक्तिगत स्वार्थ अनि महत्वाकांक्षा छैन। मेरो परिवार छोराछोरी केही पनि छैन। चिकित्सा क्षेत्र मार्फत आम नेपालीको सेवा गर्दै मेरो जीवनको धेरै समय सकियो। अब मलाई आफ्नो लागि केही सोध्नुपर्ने पनि छैन। मलाई हर्षण नेपालको चिकित्सा क्षेत्र अनि युवा पुस्ताको भविष्यले सताइरहन्छ। विश्वका धेरै विकसित मुलुकहरूमा चिकित्सा क्षेत्र गैर नाफामूलक विशुद्ध सेवामूलक क्षेत्र हो जसमा सरकारको पूर्ण स्वामित्व रहन्छ। चिकित्सा शिक्षा तथा अभ्यासलाई नाफामूलक व्यवसायको रूपमा हेरिँदैन र हेर्नु पनि हुँदैन। संविधानमै समाजवाद उन्मुख भनेको नेपाल जस्तो देशमा त स्वास्थ्य र शिक्षा हरेक नेपालीहरूको लागि निःशुल्क हुनुपर्दथ्यो। तर नेपालमा राजनीतिक दलहरूको आवरणमा सङ्गठित दलाली तन्त्रले गर्दा चिकित्सा क्षेत्र सबैभन्दा ठुलो व्यवसायको रूपमा फस्टाइरहेको छ। यसबाट नाजायज फाइदा लिनेमा विभिन्न निकायका पदाधिकारी र तिनका राजनीतिक संरक्षक मात्र नभएर संवैधानिक अङ्गका प्रमुख समेत छन्। अहिले सामान्य रोगको उपचार गर्न पनि लाखौँ खर्च गर्नुपर्ने परिस्थिति आइसकेको छ। दूर दराजका गाउँहरूमा गरिब नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू सामान्य उपचार पनि नपाएर अकालमै मर्न बाध्य छन्। मेरो सबैभन्दा ठुलो लडाइँ चिकित्सा क्षेत्रलाई छिटो अकुत धन कमाउन चाहनेहरूको पन्जाबाट मुक्त गराई फेरि सेवामूलक पेसाको रूपमा स्थापित गर्नको लागि हो। कोही पनि नेपाली स्वास्थ्य उपचारको अभावमा मर्न नपरोस् भनेर नेपालको संविधान 2072 गुणस्तरीय स्वास्थ्यमा सबै नेपालीको समान पहुँचलाई संवैधानिक अधिकारको रूपमा स्थापित गरेको छ। यो संवैधानिक अधिकारलाई हरेक नेपालीले वास्तविक जीवनमा उपभोग गर्न सक्ने बनाउनु पर्दछ भनेर म निरन्तर आन्दोलित छु। अहिलेको गतिमा स्वास्थ्य शिक्षाको व्यवसायीकरण हुन दिने हो भने एकतिर हरेक दिन नयाँ सयौँ नेपालीहरू स्वास्थ्य उपचारको लागि पैसा तिर्न नसकेर मर्नुपर्ने दिन आउनेछ भने अर्कोतिर चिकित्सकहरूको गुणस्तरमा गरिएको सम्झौताका कारण धेरै नेपालीको स्वास्थ्य र ज्यान समेत गुम्ने अवस्था आउनेछ। सहरमा बेरोजगार डाक्टरहरूको भिड लाग्नेछ भने गाउँमा सिटामोल र जीवन जल नपाएर नागरिकहरू मर्ने अवस्था रहिरहनेछ। अहिले नै नेपाल विश्वमै सबैभन्दा धेरै प्राइभेट मेडिकल कलेज भएको र महँगो मेडिकल शिक्षा भएका देशहरूमध्ये पर्दछ जुन नेपाल जस्तो गरिब मुलुकको लागि दुःखद सङ्केत हो। चिकित्सा क्षेत्रमा धेरै पैसा हुने होइन। जेहेन्दार अनि क्षमतावान विद्यार्थीहरूले अवसर पाउनुपर्दछ। तर नेपालमा आजको दिनमा स्वास्थ्य क्षेत्रमा क्षमतावान होइन पैसाको भरमा डाक्टरी डिग्री हात पार्नेहरूको सङ्ख्या धेरै भइसकेको छ। चिकित्सा क्षेत्रमा राजनीतिक दलहरूको संरक्षण र मौनतामा बढिरहेको विसङ्गति अनि विकृतिलाई नजिकबाट भोगिरहेको एक चिकित्सक तथा प्राध्यापकको नाताले म चुप लागेर बस्न सकिनँ र आजबाट 8 अनसनको सुरुवात गर्दैछु। मैले राखेका मागहरू अनि पटक पटक नेपाल सरकारका अधिकारी र हाम्रो बिच भएका सम्झौताको बारेमा राम्रोसँग अध्ययन गरेर सत्यको पक्षमा उभिन म युवा पुस्तालाई विनम्र अनुरोध गर्दछु। अनसन बसे पनि नबसे पनि अब मेरो जीवन त त्यति धेरै बाँकी छैन होला। यो देशको बारेमा सबैभन्दा बढी सोच्ने अनि निर्णय लिने जिम्मेवारी अब युवा पुस्ताको काममा आइपुगेको छ। देशको दुर्गतिसँगै धेरै दुःख पाउने त अहिलेको युवा पुस्ताले हो। हामीले लोकतन्त्रको विरुद्ध आवाज उठाएनौँ भने भविष्यमा सिङ्गो युवा पुस्ताले नै पछताउनु पर्नेछ। देशमा व्यतिथि अनि विसङ्गतिले सिमाना काटिसकेको छ। कानुनी राज्यको झन्डै अवसान भइसक्यो। राणा शासनको झल्को दिने गरी राजनीतिक दल अनि नयाँ शक्ति केन्द्रको रूपमा उदाएका छोटे राजाहरू अनि भाइ भाइहरूको लड्कोले यो देशको लोकतन्त्रलाई खुलेआम उपहास गरिरहेका छन्। हामी नागरिकहरू लोकतन्त्रका अगाडि निरीह बनेर बसिरहेका छौँ। हामी अब चुप बस्न हुँदैन। न्याय र विधिको शासनका लागि जुर्मुराउन ढिला भइसकेको छ। म युवा पुस्तालाई आह्वान गर्दछु नेपालमा न्याय र विधिको शासन स्थापना गर्नका लागि सबैभन्दा पहिला चिकित्सा क्षेत्रमा मौलाएको लोकतन्त्रको अन्त्य गर्दै गर्ने प्रण गर्दै हातेमालो गरौँ। जसले कानुनको पालना र राज्यको साधन स्रोतको सुरक्षा गर्नुपर्ने हो उनीहरूबाटै भइरहेको लुट र अत्याचारको विरुद्ध आन्दोलन बनौँ। चिकित्सा क्षेत्रबाट सुरु भएको यो आन्दोलनलाई सफल पार्दै नेपालको हरेक क्षेत्रमा विधि र कानुनको शासन पारदर्शिता र जवाबदेहिता स्थापना गर्न सकिन्छ भन्ने आशाको सञ्चार गर्नमा उपयोग गरौँ। हाम्रो भविष्य नै जोखिममा पार्ने भ्रष्ट प्रवृत्तिलाई कदापि जित्ने अवसर दिनु हुँदैन।
यो हाम्रो लडाईले युवा पुस्तालाई पुस्तामा आशा र आत्मविश्वास बढाउनेछ भन्ने मेरो पूर्ण विश्वास छ। चिकित्सा क्षेत्रलाई मफियाहरूको हातबाट मुक्त राख्नु नै युवा पुस्ताको लागि सबैभन्दा ठुलो जित हुनेछ। मेरो अनसन अभियान 3 करोड नेपालीहरूको स्वास्थ्यसँग खेलबाड गरिरहेका मेडिकल माफिया र उनका राजनीतिक संरक्षक एवं सुशासनको रक्षक हुनुपर्नेमा भक्षक बनेर दण्डहीनतालाई संस्थागत गर्ने प्रवृत्ति विरुद्ध केन्द्रित छ। यो लडाइँमा यहाँहरूले जुन तत्परता र इच्छा शक्तिसहित सहयोग र सहभागिता देखाउनु भएको छ त्यससँगै हाम्रो आधा जित हासिल भइसकेको मलाई महसुस भइरहेको छ। यही सामूहिक प्रयासको बलमा यो लडाइँ हामीले पुरै जित्नेछौँ भन्ने मा मलाई पूर्ण विश्वास छ। हाम्रो अभियानलाई यति भरोसा गरेर साथ दिनुहुने यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो लामो लडाइँमा हामी सधैँ एक ठाउँ हुनेछौँ। धन्यवाद।